हेलो नमस्ते सबैलाई स्वागत छ तपाईहरुलाई हाम्रो प्रशान्त दास अफिसियलको नयाँ च्यानलमा है। जसरी कि अब यो चाहिँ हाम्रो यो च्यानलको फर्स्ट भिडियो हो जसमा चाहिँ हामीले इम्पोर्टेन्ट क्वेशन्स अफ फिजिक्स भनेर अब हामीले चाहिँ मैले चाहिँ तपाईहरुको लागि स्पेशली बनाइदिएको छु हैन। थोरै इम्पोर्टेन्ट क्वेशन्सहरु चाहिँ बाँकी छ। यो चाहिँ थोरै इम्पोर्टेन्ट क्वेशन्सहरु चाहिँ म तपाईहरुलाई पार्ट 2 मा अपलोड गरिदिने छु है। यो चाहिँ हाम्रो भिडियो पार्ट 1 भिडियो हो, ठीक छ नि। टिल देन पार्ट 1 हेर्दै गर्नु होला अनि त्यसपछि पार्ट 2 चाहिँ म नेक्स्ट पार्टमा हजुरलाई देखाइदिन्छु अनि लास्टमा मैले तपाईहरुलाई स्क्रिनशट गर्ने पनि समेत दिन्छु र यसको पीडीएफ बनाएर चाहिँ मैले लिंक डिस्क्रिप्सनमा हाल्दिन्छु है त। ल अब फर्स्टमा तपाईहरु फर्स्टमा मेकानिक्सबाट सुरु गरौँ हेर्नु है। फर्स्टमा हाम्रो के छ भन्ने नि हामीसँग चारवटा पोर्सन्सहरु छ ल। मेकानिक्स छ एउटा, अनि त्यसपछि हाम्रो के छ मेकानिक्स छ एउटा, अनि त्यसपछि थर्मोडायनामिक्स छ हैन। मेकानिक्स छ अनि थर्मोडायनामिक्स छ, अनि त्यसपछि अर्को के छ भने वेभ एन्ड अप्टिक्स छ हैन। वेभ एन्ड अप्टिक्स छ अनि चौथो हामीसँग भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, ठीक छ नि। हाम्रो चौथो भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। ओके, यति चारवटा पोर्सनबाट हामीले पढ्नुपर्ने हुन्छ ल। अब पहिलो पोर्सनमा मेकानिक्सको कुरा गर्दाखेरि हैन, मेकानिक्सको पोर्सनको कुरा गर्दाखेरि एकदम सजिलो छ हैन। सजिलो भन्नाले पनि तीनटा च्याप्टरबाटै क्वेशन्सहरु एकदम फिक्स क्वेशन्सहरु छ। सो यहाँबाट अलिक पढ्न पनि सजिलो हुनेछ तपाईहरुलाई। ओके, अब मैले भन्दिनँ कि 100% यही क्वेशन्सहरु माथि डिपेन्ड भएर जानु। मैले के गरेको भने नि फिल्टर फिट गरेर म तपाईहरुलाई क्वेशन दिएको है। जस्तै कि अब यहाँ हेर्नु ल, फिल्टर गरेर हैन, फिल्टर गरेर मैले तपाईहरुलाई क्वेशन दिएको छु है। जुन हुन्छ नि कुनै पनि 100% क्वेशन्सबाट 100%बाट फिल्टर गरिन्छ अनि फिल्टर गरेर चाहिँ म तपाईहरुलाई यो क्वेशन्स दिएको छु है त। सो अब आफै बुझ्नु होला, एकदमै राम्रो मार्क्स अब्टेन गर्नलाई पनि यो क्वेशन्सहरु तपाईहरुलाई यदि लक राम्रो छ भने एकदम हेल्पफुल हुनेछ। लास्ट टाइम पनि 80% क्वेशन्सहरु चाहिँ म्याच भएको थियो, अब यसपालि पनि हुनेछ भन्ने आशा छ। ओके, सो लेट्स स्टार्ट द भिडियो। ओके, हेर्नु मेकानिक्समा फर्स्टमा के छ भने मोमेन्ट अफ इनर्शिया फर रड अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर है। भन्नुको अर्थात के छ भने तपाईहरुले मोमेन्ट अफ इनर्शियाको बारेमा पढ्नु भयो होला हैन। मोमेन्ट अफ इनर्शियाको बारेमा पढ्नु भएको छ होला अनि त्यसको चाहिँ डिफरेन्ट एप्लिकेसन्सहरु छ। डिफरेन्ट रिजिड बडिजको लागि डिफरेन्ट मोमेन्ट अफ इनर्शिया छ एज इट इज टेन्सर क्वान्टिटी हैन। अनि अब टेन्सर क्वान्टिटी हो भने त डिफरेन्ट डाइरेक्सनमा डिपेन्ड गर्छ नि त त्यसको भ्यालुहरु। अब यहाँ हेर्नु ल, त्यही भएर अब कुनै पनि रड छ हैन, कुनै एउटा रड छ, यो रडको चाहिँ सेन्टरको थ्रु यसको एक्सिस अफ रोटेसन हामीले सेन्टरको थ्रु राख्दाखेरि कति आउँछ ml²/12 आउँछ भनेर मोमेन्ट अफ इनर्शिया यति हो भनेर प्रुभ गर्नु भनेर भन्छ क्वेशनले, ठीक छ। अर्को सो दैट काइनेटिक एनर्जी इज इक्वल टु हाफ I ओमेगा² वेयर सिम्बल एज युजुअल मिनिङ। यसको हेर्नु काइनेटिक एनर्जी भनेको हामीले लिनियर मोसनमा हाफ mv² पढेकै छौं हैन। अब मैले तपाईहरुलाई पढाउँदाखेरि मासलाई मोमेन्ट अफ इनर्शियासँग कम्पेयर गर्ने, भेलोसिटीलाई एंगुलर भेलोसिटी ओमेगासँग कम्पेयर गर्ने, यसो गर्दाखेरि काइनेटिक एनर्जी भनेको हाफ कति आउँछ त I ओमेगा² नै आउनेछ र यसैलाई प्रुभ गर्नुस् भनेर तपाईले क्वेशनले सोध्छ ल। यो दुईटा भयो। अनि अर्को कुरा हेर्दै गर्नु ल। अब डिराइभ एन एक्सप्रेसन फर एसेलरेसन प्रोड्युस इन रोलिङ बडी, ठीक छ। अब रोलिङ बडीमा चाहिँ कति एसेलरेसन प्रोड्युस हुन्छ भनेर एक्जाममा सोध्यो भने के गर्ने हामीले। ओके, त अब यसको लागि हामीले यहाँ हेर्नु ल, हामीसँग कुनै रोलिङ बडी छ, अब त्यसमा कति एसेलरेसन प्रोड्युस हुन्छ। कुनै एउटा पाथमा रोलिङ बडी यसरी रोल गर्दै गइरहेछ भने, यो स्ट्रेट पाथमा यसरी रोल गर्दै गइरहेछ भने लिनियर मोसन पनि कभर गरिरहेछ हैन। लिनियर मोसन पनि कभर गरिरहेछ प्लस यो रोटेट पनि भइरहेछ भनेपछि रोटेशनल मोसन पनि कभर गरिरहेछ भनेपछि यो के को कम्बिनेसन भयो त, रोटेशनल मोसन प्लस लिनियर मोसनको कम्बिनेसन भयो हैन। अब यसमा चाहिँ एसेलरेसनको एक्सप्रेसन निकाल्नु होला भनेर भन्छ है त। ल अनि त्यसपछि यसमा के गरिदिनु भने काइनेटिक एनर्जी भनेको हाफ mv² प्लस हाफ I ओमेगा² हुन्छ। यो कुरा चाहिँ ध्यान राख्नु होला ल, किनभने लिनियर मोसनको लागि हाफ mv² अनि रोटेशनल मोसनको लागि हाफ I ओमेगा²। ल यो पनि भयो। अनि अर्को कुरा, अब तपाईलाई मैले सिम्पली त्यही मात्र दिइहाल्यो भने हिन्ट सबैको अलिअलि हिन्ट पनि दिँदै गर्छु ल। अनि सबैजना हेर्दै गर्नु ल। यो डिफाइन एसएचएम भनेको सिम्पल हार्मोनिक मोसन हैन। सिम्पल हार्मोनिक मोसन हो। सो दैट मोसन सिम्पल छ त, केही छैन यसमा, ठीक छ नि। तपाईलाई टाइम पिरियड इक्वल्स टु के प्रुभ गर्न भनेको छ, टाइम पिरियड इक्वल्स टु 2 पाई अंडर रूट L/g
प्रुभ गर्नुहोस्, टाइम पिरियड निकालिदिनुहोस् लास्टमा हैन। अनि त्यसपछि एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु -x भनेर प्रुभ गरिदिनु। यो भनेको डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन, यो भनेको एक्सेलरेसन। दुईटै एकअर्काको अपोजिट डाइरेक्सनमा हुन्छ र डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यो प्रुभ गरिदिनु भयो भने त्यो एसएचएममा प्रुभ गर्छ भनेर बुझिन्छ। अनि मास स्प्रिङ सिस्टम त भर्टिकल वाला मास स्प्रिङ बढी सोध्छ है। मास स्प्रिङ सिस्टमको टाइम पिरियड कति हुन्छ त थाहा होला, 2π√m/k वेयर k इज द स्प्रिङ कन्स्ट्यान्ट। ठिक छ। अनि एसएन फर्मुला 2t cos θ बाई रो आरजी, यो तपाईँले अब स्ट्याटिक्सबाट फ्लुइड स्ट्याटिक्सबाट सोधेको एसएन फर्मुला। ठिक छ। एसएन फर्मुला अब क्यापिलरी ट्युबमा चाहिँ क्यापिलरी ट्युब भनेर पनि कहिलेका सोधिन सक्छ। एउटै क्वेसन भिन्न तरिकाले पनि सोधिन सक्छ है क्यापिलरी ट्युबमा भनेर। अब डिराइभ एक्सप्रेसन फर सर्फेस इनर्जी एन्ड सर्फेस टेन्सन। सर्फेस इनर्जी एन्ड सर्फेस टेन्सन। सर्फेस इनर्जी भनेको सिग्मा अनि सर्फेस टेन्सन भनेको के हो त? सर्फेस टेन्सन भनेको टी हो। यसको बिचको रिलेसन प्रुभ गर्नु। हेर्नु होला बुकमा अलिकति डेरिभेसन, सबैको डेरिभेसनको आन्सर्सहरू पनि म तपाईँलाई छिटै नै ल्याइदिनेछु है त। ल टेन्सन नलिनु। अब यहाँ हेर्नु ल, डिटरमाइन द कोएफिसिएन्ट अफ भिस्कोसिटी बाई स्टोक्स मेथड। ओके, स्टोक्स मेथडबाट कोएफिसिएन्ट अफ भिस्कोसिटी निकाल्नु पर्ने हामीले हैन। अब कोएफिसिएन्ट अफ भिस्कोसिटीको फर्मुला 6π/RV हैन। यसमा सिम्बल्सहरू आफ्नो आफ्नो मिनिङ छ। यो चाहिँ स्टोक्स ल अथवा स्टोक्स फर्मुला भनौँ हैन, स्टोक्स ल अथवा स्टोक्स फर्मुला। अनि डिराइभ एन एक्सप्रेसन फर टर्मिनल भेलोसिटी व्हेन स्मल स्पेरिकल बडी इज, यसको टर्मिनल भेलोसिटी भनेको कुनै पनि एउटा फ्लुइड छ हैन, एउटा यो के भन्छ ड्रपलेट छ, यो भिस्कस फ्लुइडमा यसरी मुनि झरिरहेछ भने अब यसको माथि के हुन्छ अपथ्रस्ट लाग्छ, अनि माथि नै भिस्कस फोर्स पनि लाग्छ, मुनि चाहिँ के वेट लाग्छ हो कि हैन। अब अनि यो अपथ्रस्ट र भिस्कस फोर्सले चाहिँ वेटलाई ब्यालेन्स गरेको कारणले यो चाहिँ अब कन्स्ट्यान्ट एउटा भी भेलोसिटीले मुभ गर्छ मुनि, त्यसैलाई हामीले टर्मिनल भेलोसिटी भन्ने हो, सिम्पल हैन। स्टेट एक्सप्लेन्स बर्नौलीज थ्योरम। ल बर्नौली थ्योरमले प्रेसर इनर्जी, काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी पर युनिट मास रिमेन्स कन्स्ट्यान्ट भनिरहेछ। त्यही हो, यसलाई नै प्रुभ गरिदिनु। ठिक छ, सक्यो त। मेकानिक्सको यति पढ्नु भयो भने त भइहाल्यो नि। हेर्नु म तपाईँलाई सबै क्वेसन्सको अलिअलि हिन्ट दिइसकेको छु। ओके, अब यसको डेरिभेसन्स चाहिँ हामीले अगाडि पढ्नुपर्छ। ल 6 मिनटमा मैले तपाईँलाई 7 मिनटमा मैले मेकानिक्स सघाइदिएँ। अब अर्को प्रश्नमा जाउँ है त। ल अब हेरौँ हामी थर्मोडाइनामिक्सतिर। हेर्नु सर्टकटमा चाहिँ एकदम मजाले यहाँ हेर्नु, थर्मोडाइनामिक्समा CP = R। CP भनेको मोलर हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर, मोलर हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट, जसको भ्यालु 8.41 हुन्छ हैन, जुल पर मोल केल्भिन। अनि यो भइहाल्यो। यसलाई चाहिँ डेरिभेसन म तपाईँहरूलाई सबैको डेरिभेसन्सहरू चाहिँ तपाईँलाई प्लेलिस्ट बनाएर हालिदिन्छु ल। बनाएर डिराइभ एक्सप्रेसन फर वर्क डन इन एडियाबेटिक प्रोसेस। अभियसली एडियाबेटिक प्रोसेसमा कति वर्क गरिन्छ हैन, त्यो तपाईँलाई थाहा नै छ हैन। ठिक छ, एडियाबेटिक प्रोसेसमा यसको डेरिभेसन पनि हालिदिनेछु र तपाईँहरूले यसको डेरिभेसन एकपल्ट किताबमा पनि हेर्न सक्नुहुनेछ। PV को पावर गामा इक्वल्स टु कन्स्ट्यान्ट, दिस इज द इक्वेसन इन एडियाबेटिक प्रोसेस। ठिक छ, एडियाबेटिक प्रोसेसमा चाहिँ इक्वेसन छ। ओके, यो चाहिँ तपाईँहरूलाई एकदमै प्रोबेबिलिटी बढी छ सोध्ने। ल यो सोध्ने थर्मोडाइनामिक्सबाट यो सोध्ने प्रोबेबिलिटी बढी, अनि यो सोध्ने प्रोबेबिलिटी एकदमै बढी हुन्छ। डिस्क्राइब वर्किङ अफ कार्नोट इन्जिन। हेर्नु, कार्नोट इन्जिन, पेट्रोल इन्जिन, डिजल इन्जिन, एकदमै सिक्वेन्समा तिनटै तपाईँहरूले मजाले गरि नै हाल्नु होला है। तिनवटा त छ सेकेन्ड लबाट, तिनवटा गरिहाल्नु भइहाल्छ। न्युमेरिकल्सको म तपाईँहरूलाई न्युमेरिकल्स पनि च्याप्टर वाइज सल्भ गरेर म तपाईँलाई प्लेलिस्ट बनाएर हालिदिन्छु भिडियो। अनि हेर्नु वेभ एन्ड अप्टिक्स छ। अब वेभ एन्ड अप्टिक्सबाट इक्वेसन अफ प्रोग्रेसिभ वेभ एउटा यदि आयो भने फर्स्ट च्याप्टरबाट फिक्स क्वेसन यही नै हो हैन, इक्वेसन अफ प्रोग्रेसिभ वेभ। ठिक छ। अनि त्यसपछि अब मेकानिकल वेभ्सबाट टेम्परेचरले के असर पार्छ, प्रेसर, डेन्सिटी, ह्युमिडिटीलेस, भेलोसिटी अफ साउन्डमा अथवा स्पिड अफ साउन्डमा के फरक पार्छ, के रिलेसन्स छ, यो चाहिँ 3 मार्क्समा तपाईँहरूलाई सोध्ने छ। राइट न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड। हेर्नु, बल्क मोडुलसलाई हामीले रिप्लेस गरेर, ठिक छ, बल्क मोडुलसलाई हामीले रिप्लेस गरेको छौँ। ठिक छ नि, ल्याप्लेस, त्यो रिप्लेस गर्ने काम चाहिँ ल्याप्लेसले गरेको छ। ल्याप्लेसले करेक्ट गरेको कारणले ल्याप्लेस करेक्सन पनि भन्न मिल्छ इन्डाइरेक्टली। ठिक छ, यो चाहिँ न्युटन्स फर्मुला डिराइभ गर्ने र ल्याप्लेसले करेक्सन गरेको कुरालाई एक्सप्लेनेसन गरिदिने। अनि त्यसपछि यो हामीले अब अर्गेन पाइपको कुरा गर्दाखेरि यसो हेर्दाखेरि अर्गेन पाइप भनेको के हो भने नि, हेर्नु तपाईँले फ्लुइड त पक्कै पनि बजाउनु भएको छ होला। बाँसुरी भन्न खोजेको, बाँसुरीको दुईटै इन्ड के हुन्छ, दुईटा इन्ड आई मिन यहाँ एउटा यहाँ पनि इन्ड खुला हुन्छ अनि बजाउने ठाउँमा पनि खुलै हुन्छ भनेपछि के भयो त बुझ्नु कुरा है। भनेपछि के भयो भने नि यो ओपन अर्गेन पाइप भयो। ओपन अर्गेन पाइपमा चाहिँ मधुरो साउन्ड निस्किन्छ, राम्रो साउन्ड निस्किन्छ। अब राम्रो साउन्ड निकाल्नको लागि के हुनुपर्छ भन्नुहोस् त, दुईटै अड एन्ड इभन हार्मोनिक्स हुनुपर्छ। ल
अड र इभन दुईटै हार्मोनिक्स हुनुपर्छ अनि त्यही भनिरहेछ क्या अड एन्ड इभन हार्मोनिक्स आर प्रेजेन्ट इन एन ओपन अर्गन पाइप भनिरहेछ ठिक छ यही प्रुभ गर्नु सो गरिदिनु विथ नेसेसरी डायग्राम्स यसको पनि अब तपाईँहरूले डेरिभेसन पाइहाल्नु हुनेछ पुरानो च्यानल भएको है त त्यसमा सबै अपलोडेड थियो तर डोन्ट वरी ओके वी विल अपलोड अल द भिडियोज इन न्यू च्यानल वन्स अगेन ओके ल अब चाहिँ अझै दामी तरिकाले गर्नुपर्छ हाम्रो नयाँ च्यानलमा अब यहाँ हेर्नुहोस् ल अब अब क्लोज अर्गन पाइपको लागि पनि त्यही हो अनि एक्सपेरिमेन्टल भेरिफिकेसन फर भेलोसिटी अफ साउन्ड इन रिजोनेन्स बाई रेजोनेन्स मेथड रेजोनेन्स ट्युबबाट यो त्यति धेरै सोध्दैन यदि यहाँबाट सोध्यो भने चाहिँ यो र यो क्वेसनबाट कुनै एउटा आउँछ इन्ट करेक्सनको पनि कहिलेकाहीँ सोधिदिन्छ यो पनि अलिकति हेरेर जाँदा हुन्छ ल इन्ट करेक्सनको पनि समय छ भने चाहिँ अब डिफाइन डोप्लर इफेक्ट भनेको के हो एपरेन्ट फ्रिक्वेन्सीमा चेन्ज आउँछ ड्यु टु मुभमेन्ट अफ सोर्स एन्ड के हुन्छ लिसनर ठिक छ नि एपरेन्ट फ्रिक्वेन्सीमा जे चेन्ज आउँछ त्यसैले डोप्लर इफेक्ट भन्छ अब डोप्लर इफेक्टको डिफ्रेन्ट एप्लिकेसनहरू रहेको हुन्छ होइन जब सोर्स सपोज यो सोर्स छ होइन सोर्स छ हामीसँग अब्जर्भर छ यसको चारवटा अनि 3टा केस छ होइन 4टा हुन्छ तर अब 3टा केस चाहिँ मोस्ट प्रोबेबली सोधिरहेको हुन्छ अब हेर्नु ल कहिले सोर्स एज पर सोर्स ओभर अब्जर्भर ठिक छ अब कहिले सोर्स र अब्जर्भर दुइटै एकअर्कातिर मुभ गरिरहेको हुन्छ कहिले सोर्स वेन सोर्स मुभ्स अवे फ्रम द स्टेसनरी अब्जर्भर ठिक छ अब अब्जर्भर छ यसको भेलोसिटी कन्स्ट्यान्ट छ ठिक छ अनि सोर्स चाहिँ स्टेसनरी अब्जेक्ट चाहिँ स्टेसनरी छ र सोर्स चाहिँ अवे मुभ गरिरहेछ अर्को कन्डिसन अब्जर्भर मुभ्स टुवार्ड्स द स्टेसनरी सोर्स अब्जर्भर हो होइन यो चाहिँ सोर्सतिर मुभ गरिरहेछ सोर्स चाहिँ कन्स्ट्यान्ट छ यति बेला ठिक छ यसको बुझ्नुभयो ठिक छ नि अब यो 3टै कन्डिसनको तपाईँले एपरेन्ट फ्रिक्वेन्सी कति निकाल्ने भनेर सोध्छ है त यसको के गरिदिने VOVS है यहाँ अब प्लस माइनस यहाँ हाल्ने ल ठिक छ नि यो चाहिँ एउटा ओभरअल फर्मुला हो ओके अब अरू चाहिँ तपाईँहरूले सबै कन्डिसन्सहरूको लागि कुनैको लागि प्लस कुनैको लागि माइनस कुनैको लागि अब स्टेसनरी अब्जर्भर छ भने कुनैको लागि भी अब्जर्भर भनेको 0 हाल्ने स्टेसनरी छ भने ठिक छ यो पनि भयो 4टै कन्डिसन स्ट्यान्ड एन्ड एक्सप्लेन हाइजेन्स प्रिन्सिपल एन्ड डिराइभ स्नेस ल हेर्नु ल स्नेस ल भनेको के हो म्यू इक्वल्स टु साइन आई अपन साइन आर ठिक छ रेसियो अफ साइन अफ एंगल अफ इन्सिडेन्स एन्ड एंगल अफ रिफ्र्याक्सन इज इक्वल टु द रिफ्र्याक्टिभ इन्डेक्स अफ द्याट मिडियम ठिक छ नि यो भनेको के हो त यसलाई भनिन्छ स्नेस ल है यसलाई के भन्छ साथी भन्नुहोस् त स्नेस ल भन्छ यो प्रुभ गर्नु हाइजेन्स प्रिन्सिपल युज गरेर यो प्रुभ गर्नु अथवा अर्को के पनि सोधिदिन सक्छ भने तपाईँलाई एंगल आई इक्वल्स टु एंगल आर ठिक छ दिस इज ल अफ रिफ्लेक्सन ठिक छ यो चाहिँ रिफ्र्याक्सन भयो अघि यो चाहिँ के हो त हामीसँग रिफ्लेक्सन ल अफ रिफ्लेक्सन ठिक छ ल अफ रिफ्लेक्सन प्रुभ गर्नु भनेर भन्छ ओके यो चाहिँ अब केमा हुन्छ यो हाइजेन्स प्रिन्सिपलमा है यो चाहिँ मिस भयो किनभने आई इक्वल्स टु हाफ रो VR स्क्वायर ओमेगा स्क्वायर ठिक छ यो प्रेसर एम्प्लिट्युड रिलेसन हो होइन यो चाहिँ प्रुभ गरिहाल्नु होला त्यति खासै सोध्दैन नगर्दा नै हुन्छ ओके तर अब सोधियो भने त अब त्यस्तै हो है बाई यङ्स डबल स्लिट यहाँ हेर्नु यङ्स डबल स्लिट क्वेसन त एकदमै फिक्स क्वेसन हो होइन यसको फ्रिन्ज विथ अब ब्राइट र डार्क फ्रिन्ज हेर्नु ल ब्राइट फ्रिन्जको लागि फ्रिन्ज विथ अनि त्यसपछि डार्क फ्रिन्जको लागि फ्रिन्ज विथ इक्वल हुन्छ कति हुन्छ त ल्याम्डा डी अपन डी हुन्छ भनेर प्रुभ गर्नुहोस् ल ल्याम्डा इक्वल्स टु के हो वेभ लेन्थ डी भनेको क्यापिटल डी भनेको डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन स्मल डी भनेको डिस्टेन्स बिट्विन द 2 स्लिट्स ठिक छ यङ्स डबल स्लिटबाट प्रुभ गर्नुहोस् डिस्क्राइब फ्रन्ट अपर सिङ्गल स्लिट एक्सपेरिमेन्ट अब फ्रन्ट अपर सिङ्गल स्लिट एक्सपेरिमेन्ट एन्ड म्याक्सिमा र मिनिमाको कन्डिसन्सहरू निकाल्नु भन्छ है एउटा कुरा के बुझ्नु इन्टरफेरेन्सको जस्ट अपोजिट कन्डिसन भनेको डिफ्र्याक्सन हो ठिक छ नि डिफ्र्याक्सन इज द अपोजिट फेनोमेना अफ इन्टरफेरेन्स अलिअलि अपोजिट हुन्छ ल यसको कन्स्ट्रक्टिभ त्यसको लागि डिस्ट्रक्टिभ हुनेछ है सिम्पली बुझ्नु न है यसमा यङ्स डबल स्लिट र फ्रन्ट अप्परमा एउटा आउँछ यसमा यङ्स डबल स्लिटकै बढी प्रोबेबिलिटी मलाई लाग्ने छ है तर फ्रन्ट अप्पर पनि चाहिँ अलिअलि चान्सेस छ ओके ल अब यहाँ हेर्नु इलेक्ट्रिसिटीको मैले तपाईँलाई पार्ट 1 सम्म यति मात्र बनाएँ पार्ट 2 मा अझै बाँकीको रिमेनिङ बनाइदिन्छु है मैले भ्याएसम्म आज यति नै बनाइदिएको छु अब यहाँ हेर्नु ल इलेक्ट्रिसिटीमा के छ भने इलेक्ट्रिसिटीमा तपाईँलाई किर्चफ्स ल फर्स्ट ल र सेकेन्ड लको आधारमा तपाईँहरूलाई सोध्छ एक्जाममा अब किर्चफ्स फर्स्ट ललाई के पनि भन्छ करेन्ट ल पनि भनिन्छ अनि करेन्ट ल के को आधारमा छ कन्जर्भेसन अफ चार्जको आधारमा ठिक छ करेन्ट ललाई के पनि भनिन्छ लुप ल पनि भनिन्छ है अब किर्चफ सेकेन्ड ल छ कुरा सेकेन्ड लको छ भने किर्चफ्सको सेकेन्ड ल इज अल्सो कल्ड एज के भन्नुहोस् त भोल्टेज ल होइन अल्सो कल्ड एज भोल्टेज ल यो भोल्टेज ललाई के पनि भनिन्छ करेन्ट ललाई लुप ल होइन है करेन्ट ल होइन लुप ल यो लुप ल त यो है भोल्टेज ल इज अल्सो कल्ड एज
लुप ल, ठिक छ। भोल्टेज ल इज अल्सो कल्ड एज के भन्नुहोस् त, लुप ल। करेन्ट ललाई चाहिँ जङ्सन ल भनिन्छ है, जङ्सन ल भनिन्छ, किनभने यो जङ्सनमा कुनै करेन्ट आइरहेछ भने जङ्सनमा गएर के हुन्छ त यो छुट्टिन्छ, ठिक छ नि, छुट्टिन्छ करेन्ट, ओके। अनि भोल्टेज ल अथवा लुप ल चाहिँ के हुन्छ भने अब टोटल इएमएफहरूको कुरा आउँछ, यसको समेसन अफ इएमएफ इज इक्वल टु आइआर भन्छ है। यो चाहिँ हामीले भोल्टेज ल अथवा लुप लबाट क्ल्यारिफिकेसन अब प्रुभ गर्दाखेरि बुझ्ने हो। अनि व्हिटस्टोन ब्रिज प्रिन्सिपल युज गरेर हेर्नुहोस् ल, व्हिटस्टोन ब्रिज प्रिन्सिपल युज गरेर हामीले चाहिँ किर्चफ्स के भन्छ अननोन रेसिस्टेन्स निकाल्ने ल। व्हिटस्टोन ब्रिज भनेको यस्तो के, जस्तै कि हामीलाई 4टा रेसिस्टेन्स छ, यहाँ छ रेसिस्टेन्स, यहाँ छ रेसिस्टेन्स, यहाँ पनि रेसिस्टेन्स छ अनि यहाँ पनि रेसिस्टेन्स छ, ठिक छ। बिचमा एउटा ग्याल्भेनोमिटर छ जसले नल डिफ्लेक्सन देखाइरहेछ, अनि यसलाई चाहिँ हामीले टक्क इएमएफ ई भएको ब्याट्रीसँग कनेक्सन गरिदिउँ। यो पिक्युआरएक्स नाम दिउँ भने यसलाई क्रस गर्नुहोस् ल, यसलाई क्रस गर्नुहोस् त, क्रस गरेपछि के दिन्छ यसले, हेर्नु ल, क्रस गरौँ, पी इन्टु आर इक्वल्स टु एक्स इन्टु क्यू, क्रस गरे पी इन्टु आर इक्वल्स टु एक्स इन्टु क्यू, क्रस गरे के। अब पिआर बाई क्यू भनेको के हुन्छ त, एक्स हुन्छ, अननोन रेसिस्टेन्स यसरी निकाल्ने हो, ठिक छ। ब्यालेन्स्ड कन्डिसनमा के हुन्छ त, ब्यालेन्स कन्डिसनमा यो र यो इक्वल हुन्छ, त्यही भन्न खोजेको। अनि यो पनि भयो, ठिक छ। भनेपछि अब ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गर्ने, ग्याल्भेनोमिटर भोल्टमिटरलाई कन्भर्ट गर्ने, यो कुरा तपाईँहरूले बुझि नै हाल्नु, यो दुईवटा कन्भर्जन छ हामीसँग, ठिक छ। अनि त्यसपछि अर्को छ हामीले पोटेन्सियोमिटर युज गरेर, पोटेन्सियोमिटरको अन्य एप्लिकेसनहरू पनि छ, दुईवटा इएमएफ कम्पेयर गर्ने पनि हुन्छ, अर्को इन्टरनल रेसिस्टेन्स निकाल्ने पनि हुन्छ। यो चाहिँ इन्टरनल रेसिस्टेन्स निकाल्ने मोस्ट प्रोबेबल क्वेसन हो। अनि त्यसपछि यो हेर्नु, थर्मोइलेक्ट्रिक इफेक्टबाट चाहिँ सिब्याक इफेक्ट के हो, पेल्टियर इफेक्ट के हो, जुल्स इफेक्ट के हो, थम्सन इफेक्ट के हो, 4टाको डेफिनेसनबाट एउटा डेफिनेसन त एकदम फिक्स क्वेसन हो है। अनि त्यसपछि यो क्वेसन पनि यदि आयो भने थर्मोइलेक्ट्रिक इफेक्टबाट जम्मा यही क्वेसन आउँछ, भेरिएसन अफ इएमएफ विथ टेम्परेचर, ठिक छ। टेम्परेचरसँग के रिलेसन छ, न्युट्रल टेम्परेचर भने के हो, टेम्परेचर अफ इन्भर्जन भने के हो, यस्ता कुराहरू बुझ्नु ल। जस्तै कि हामीसँग के छ भने यहाँ 0 टेम्परेचर छ, दिस इज टेम्परेचर अफ कोल्ड जङ्सन, 0 टेम्परेचर। अब यहाँबाट टेम्परेचर, यहाँ इएमएफ छ, यहाँ टेम्परेचर छ, ठिक छ। अब टेम्परेचर बढ्दै जाँदाखेरि इएमएफ पनि बढ्दै गयो, यहाँ गएर म्याक्सिमम इएमएफ भयो, यो म्याक्सिमम इएमएफ फेरि इएमएफ घट्दै गयो, यहाँ गएर के हुन्छ त, अब यहाँदेखि इन्भर्ट हुन थाल्छ, डाइरेक्सन अफ इएमएफ चेन्ज हुन थाल्छ, दिस इज टेम्परेचर अफ इन्भर्जन। अनि यहाँ भनेको न्युट्रल टेम्परेचर हुन्छ जसमा म्याक्सिमम इएमएफ हुन्छ, यसमा के हुन्छ त, म्याक्सिमम इएमएफ हुन्छ। विथ नेसेसरी ग्राफ भनेर चाहिँ यो ग्राफ बनाउने, यसैलाई एक्सप्लेन गर्ने। एन्ड दिस न्युट्रल टेम्परेचर अफ कोल्ड जङ्सन एन्ड टेम्परेचर अफ इन्भर्जन, ठिक छ। अब म्याग्नेटिक फिल्डमा त के भन्नु, तपाईँहरूलाई त थाहा नै छ होइन, यत्रो धेरै एप्लिकेसनहरू छ म्याग्नेटिक फिल्डको है। अब म्याग्नेटिक फिल्डको हामीले बायट-सावर्ट ल युज गरेर 4टा एप्लिकेसन निकाल्ने गर्छौँ। एउटा म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ सर्कुलर कोइल क्यारिङ वायर होइन, अर्को म्याग्नेटिक फिल्ड अन द एक्सिस अफ सोलिनोइड, एउटा सोलिनोइडवाला क्वेसन आउँछ, एउटा लङ स्टेट करेन्ट क्यारिङ कन्डक्टर, अनि अर्को त सिम्पलवाला के हुन्छ भने सेन्टर अफ कोइल, ठिक छ। 4टा एप्लिकेसन हुनेछ। अर्को एम्पियर्स ल हुन्छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, अनि अर्को चाहिँ हामीसँग म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल्स, अनि अल्टरनेटिङ करेन्ट छ, अनि सेमिकन्डक्टर छ, अनि मोडर्न फिजिक्सको पनि बाँकी छ है। यहाँ त मैले अघि मेन्सनै गर्न बिर्सेछु है, मोडर्न फिजिक्सको पनि बाँकी छ, ठिक छ। अब अन्य तमाम बाँकीको च्याप्टर्सहरूको क्वेसन्सहरू चाहिँ पार्ट 2 मा अपलोड गर्नेछु। टिल देन हेभ अ ग्रेट डे, हेभ अ ग्रेट टाइम, थ्याङ्क यू सो मच फर वाचिङ, मिट यु इन द पार्ट 2, थ्याङ्क यू सो मच, बाई बाई।